आजको मेन भिडियो कन्फरेन्स गर्ने को लागि मेन उद्देश्य त त्यही छ। हाम्रोमा कम्प्लेन्ट आयो, कम्प्लेन्टको बारेमा तपाईहरुले सबैले जानकारी छ। उसमा त कम्प्लेन्टको मुताबिक के त त्यसमा यो कम्प्लेन्ट गभर्नमेन्ट अफ इन्डियाबाट आयो, उसको माथि एक्सन हामी सुरु गर्यौँ। बट इन द मेन टाइम देयर आर सो मेनी डेभलपमेन्ट्स टु ब्लेम द सिक्किम टुरिज्म, सिक्किम गभर्नमेन्ट। यो ब्लेम हुँदाखेरि हामीले त्यो अलिकति ओभर एक्टिभ, तुरन्त त्यो एक्सन लिनु पर्दो रहेछ हामीले। त्यो मेन त यो कम्प्लेन्टको पुरा त्यो डिटेल्स त दिल्लीमा पनि न्युज पेपरमा पब्लिस भयो, कलकत्तामा पनि भयो, हाम्रो सिलगढीमा पनि भयो, नर्थ इस्ट के भन्छ, नर्थ इस्ट न्युज, यसमा पनि आयो, सबै जग्गामा त धेरै धेरै के लेखेर पुरा स्टेट टुरिज्मले बदनाम गर्नेको लागि कोसिस हुँदैछ। यसैको लागि रोक्नुपर्छ। यसको त हामी कुछ गल्ती त भयो होला, त्यति म्यासिभमा त हामी केही पनि गरेको छैन। उसमा त्यो गल्ती त भयो, हामी एक्सेप्ट गर्दैछौँ। हामी सुधार्नेको लागि कस्तो प्रकारले हाम्रो नेक्स्ट मुभ त कस्तो प्रकारले गर्नुपर्ने, प्लस उसमा त अहिले भएको अलिकति दागलाई कस्तो प्रकारले हामी मेटाउनु पर्ने गरेर आज हिजो हामीले अलिकति त्यसमा एवेरनेस क्याम्प जस्तो जेएन रोडमा पनि गरेको, जेएन रोडको बादमा त आज बिहान त त्यसमा आज आफ्टरनुनमा हाम्रो डिफ्रेन्ट अर्गनाइजेसनको सपो डिफ्रेन्ट एजेन्सिजको टास्कको सुटोको गाइडको प्लस उसमा त्यो आशा आश्वा यिनीहरू सबैले हामीले बोलायो। त्यो त बोलाएर यिनीहरूको त बोलाउँदाखेरि यिनीहरूको प्रेसिडेन्टहरू आइदिनु भयो। त्यो यो आजको मिटिङमा वी ह्याड अ मिटिङ जस्ट बिफोर दिस भिडियो कन्फरेन्सिङ मिटिङमा धेरै त्यसमा इस्युज त हामी डिस्कस गरेर कसरी हामीले त्यो फेरि यो आउने टुरिस्टहरूको त बन्द नहुनुपर्ने, कम्ती नहुनुपर्ने, यो फ्लो कन्टिन्यू हुनुपर्छ गरेर हामीले एउटा डिसिसन लियो। त्यही हो त्यसमा त हामी किसीको त पासको लागि, हाम्रो पोलिस हो नहुने त टुरिज्म हो, कोही पासको लागि हामी रोकेको छैन, रिजेक्ट गरेको छैन हामीले। त्यो रिक्वेस्ट आएपछि इमिडिएटली म्याक्सिमम त केसेस त हामी हनर गर्दैछ, यिनीहरूको पास इस्यु गर्दैछ। बट यता त यो के छ नि, त्यसमा हाम्रो यो पासको एउटा त यो नतुला जानेको पासको लागि एउटा इस्यु, देन एक्सेस पैसा हामी हाम्रो ट्याक्सी ड्राइभर्सहरू लिँदैछु गरेर, हाम्रो ट्याक्सी ड्राइभर एसोसिएसनको पनि प्रेसिडेन्ट त आउनुभयो, त यतै हुनुहुन्छ, उहाँसँग पनि हामी सल्लाह गरेको, हामी सबै धेरै मात्रामा सल्लाह गरेर हामी एउटा दुईवटा डिसिसन त लिएको। यही डिसिसनको अनुसार पहिले त म डिसिसन त के डिसिसन लियो म छुटकारीमा तपाईँहरूले भनिदिन्छु। म हामी डिसाइड गरेको सबैले, नट ओन्ली टुरिस्ट, ट्राभल एजेन्टहरूलाई पनि प्लस हाम्रो ट्याक्सी ड्राइभरहरूको पनि सबैले त्यसमा हामी बिन्ती गर्नुपर्छ। यसमा बिना प्रपर जान आयो त नतुला जानुपर्छ, नभने त चाङ्गुलेक जानुपर्छ, बाबा मन्दिर जानुपर्छ पनि, कुपुप जानुपर्छ पनि, तपाईँहरू प्रपर पास लिएर, इभन नर्थको लागि पनि प्रपर पास लिएर तपाईँ जानुहोस्। यो पासको इभन हामी रिक्वेस्ट गर्दैछ हाम्रो टुरिस्टहरूले पनि यो पासको एकपल्ट चेक गरिदिनुहोस्। चेक गरेर गभर्मेन्टबाट इस्यु भयो भएन चेक गरेर तपाईँहरू तपाईँको ट्राभल त सुरु गरिदिनुहोस् गरेर हामी बिन्ती गर्दैछ। उसमा त्यो यो द्याट इज वान थिङ। सेकेन्ड थिङ उसमा त्यो यो हामी हाम्रो सबै त्यो हाम्रो एजेन्सिजको सिस्टर र एजेन्सिजको यिनीहरू पनि एग्री गरिदिनु भयो। हामी सबैले रिक्वेस्ट गर्दैछ यो दाग निप्टाउनु पर्ने, नहुने त हाम्रोमा त यो टुरिस्ट फुटफल त कम्ती हुन्छ गरेर हामी डिसाइड गरेको। यसले त तिनीहरू पनि अलिकति रिक्वेस्ट त त्यस्तै हुन्छ, उसमा कोही भी भाइलेट गरिदिनुहोस्। अगर किसीको कुछ प्रब्लम हुँदैछ पनि डिपार्टमेन्टमा हामी एउटा दुईवटा नम्बर दिन्छौँ, यो नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस्। एकदमै जरुरी छ पनि यो पासको लागि हामी प्रबन्ध गर्छौँ। उसमा त त्यो ट्याक्सी फेयर त बेसी नलिनुहोस्। वाट एभर रेट्स गभर्मेन्ट एज एप्रुभ यो रेटमा मात्रै चल्नुहोस्। उसमा त त्यो यो रेटभन्दा बेसी लिएर प्लस उसमा त तिनको अन्नेसरी मिडियामा आएर हाम्रो त हाम्रो टुरिज्मले अहिले भएको टुरिज्म हो, यसले त यसमा डिस्टर्ब त नगर्नुहोस्। उसमा त्यही बिन्ती हो। म फर्स्टमा त तपाईँले त यो के भन्नुहुन्छ, हाम्रो सिस्टर र एजेन्सिज भनेको त यो टास्कको सुटोको गाइडको आशाको यो आशाको त तिनीहरूको रिप्रेजेन्टेटिभ छ, यिनीहरूसँग पनि अलिअलि त उनीहरू पनि के गुनासो छ, नभने त केस यिनीहरूको सजेसन के छ यो पर्टिकुलर इस्यु ट्याकल गर्नेको लागि, यिनीहरूको सुझाव त के छ यसको लागि, उहाँहरूले पनि अलिअलि बात गरिदिनुहुन्छ तपाईँहरूले। त्यो सर यसमा नि आज तपाईँले मिटिङमा चाहिँ के डिसिसन के भयो तपाईँहरूले यसमा आज मेन डिसिसन के पासको इस्यु त भन्नुभयो, तर पास कसरी अब इस्यु गर्ने है, र जुन एउटा ओभर चार्जिङको एउटा ठुलो इस्यु अहिले आइरहेको छ, योमाथि चाहिँ तपाईँले के तपाईँले के डिसिसन चाहिँ के लिनुभएको छ? यसमा डिसिसन त त्यही हो, इमिडिएटली एक दिन दो दिन त
हामी इमिडिएटली एक्सन नलिने एकदम एवेरनेस क्रिएट गर्नुपर्ने अलिकति हाम्रो ड्राइभरहरूले ट्राभल एजेन्टहरूले पनि भनेर हामीले त त्यो यो बन्द गरिदिनु पर्यो. हिजोदेखि नै बहुत चेन्ज आयो. हिजो हामी चेक गर्दाखेरि धेरै चेन्ज आयो त्यो त्यसमा. यो कन्टिन्यू एक दुई दिन कन्टिन्यू गरेर एदर वेडनेसडेदेखि थर्सडेदेखि अगर कोही भाइलेट गर्दैछ यिनीहरूको प्रेसिडेन्टहरूले भनेको कुरालाई पनि यिनीहरू मानेन पनि वी आर गोइङ टु टेक एक्सन. अगर ट्राभल एजेन्ट छ पनि उनका त त्यो लाइसेन्स त विथड्र गरिदिन्छ नभने त्यो विथ फर्स्टमा त विथड्र गरेर देन के एक्सन लिनुपर्ने आफ्टर एन्क्वायरी वी आर गोइङ टु टेक एक्सन. द्याट इज वान थिङ. अगर कोही ड्राइभर वगेरा गयो यो गाडीको त्यो बेसी पैसा लियो यो त ट्रा अलरेडी वी आर इन टच विथ ट्रान्सपोर्ट डिपार्टमेन्ट. ट्रान्सपोर्ट डिपार्टमेन्टको उनको पनि हामी लिएर हामीसँगै मिलेर त त्यसमा पैन तो लगाइदिन्छौँ गाडीको. त्यो गाडी अगर गल्तीमा त कुछ हुँदैछ हामी एक्सन त हुन्छै हुन्छ. यो यो अहिले आएको ब्लेमलाई कन्टिन्यू गर्न हामी दिँदैन. सरी अब अर्लियरको यस्तै एउटा मिटिङमा हजुर म थिएँ. त्यतिखेर तपाईँ हुनुहुन्न थियो हाम्रो पहिला फरेस्ट सेफ्टी पनि हुन्थ्यो नि श्रीवास्तव शाह हुन्थ्यो. यहीँ एउटा मिटिङ भएको थियो त्यतिखेर एउटा डिसिसन भएको थियो कि ट्रान्सपोर्ट डिपार्टमेन्टसँग मिलेर चाहिँ ठाउँ ठाउँमा के अरे बोर्ड लगाउने भनेर त्योमाथि कुनै पनि पहल भएको एउटा मिटिङ भयो प्रेस कन्फरेन्स भयो त्यो पछि कुनै पनि पहल भएको देखिएन. कुनै पनि के अरे चार्जहरू कुनै पनि लगाइएन. तपाईँको त तपाईँले भनेको कुरा ठिकै छ. यो जग्गा जग्गामा हामी डिस्प्ले गर्छ रेट्स वगेरा गरेर भन्नुभयो. योभन्दा राम्रै काम गरेको डिपार्टमेन्टले डिपार्टमेन्टले बारकोड बनायो. बारकोड बनाएर स्टिकर जस्तो हरेक गाडीमा त यो टाल्नुको लागि पुरा कोसिस. यही डब्बा वगेरा सबै यही हो. बादमा त यो हाम्रो ड्राइभर दाजुहरू त कुछ मान्नु भएन नभने त्यो ट्राभल एजेन्टहरू मान्नु भएन के को कुछ भयो त त्यसमा. यो टाइममा इम्प्लिमेन्ट भएको छैन. अदरवाइज दे डिड एक्सिलेन्ट जब. यसको त यो बारकोड त्यही यो बारकोड यो निकालेर सबै गाडीमा यो पेस्ट गरेर उसमा यो त अहिले ट्रान्सपोर्टसँग हामी सल्लाह हुँदैछ. भोलि फेरि सेक्रेटरी साहबसँग ट्रान्सपोर्ट सेक्रेटरी कमिसनर कम सेक्रेटरीसँग हाम्रो मिटिङ पनि छ त्यो भोलि. यसमा त्यो त हामी त्यस्तो गर्छ सल मिलेर अगर पेन गर्नुपर्छ पनि गाडीको माथि टुरिज्म डिपार्टमेन्टले गर्नु सक्दैन. ट्रान्सपोर्ट डिपार्टमेन्टले गर्नुपर्ने नभने त ट्राभल एजेन्टको माथि एक्सन लिनुपर्छ पनि. टुरिज्मले मात्रै लिनुसक्छ ट्रान्सपोर्ट डिपार्टमेन्टले लिनु सक्दैन. त्यस्तो पुरा त यो वेब जस्तो हुन्छ. उसमा हामी सबै मिलेर काम गरेर बट यो इस्युले हामी राम्रो प्रकारले हामी डिल गर्छ. सर एउटा स्ट्रिक्ट नोटिफिकेसन निकालेर यो जुन तपाईँले देखाउनु भयो बारकोड यसलाई टाल्नु अगर कम्पलसरी बनाइदिएको थियो भने टुरिज्म डिपार्ट अथवा ट्रान्सपोर्ट डिपार्टमेन्टले यो सायदै समस्या हुन्थेन होला. भनेपछि हामी के बुझ्न सक्छौँ इन्टर डिपार्टमेन्टल यो कुरा नमिलेको हो तपाईँहरूको कोअर्डिनेसन नमिलेर यो भयो. त्यस्तो त होइन कुरा त त्यसमा यो लास्टमा त यो सक्सेस त भएको छैन. रिजन त के छ धेरै रिजन्स छ उसमा. अहिले यो रिजन्स त हामी डिस्कस गरेर कुछ फाइदा त छैन उसमा. त यो हामी अहिले भएको प्रब्लमलाई सल्भ गर्नेको लागि टुरिज्म डिपार्टमेन्टले रेट त अगर यिनीहरूको रेट त ठिकै छ भन्दै थियो सबैले त उनीहरू भन्नु त त्यही छ. वाट एभर रेट्स वी हेभ सम फाइनलाइज द्याट इज एग्रिबल टु इभन ट्राभल एजेन्ट्स अर ड्राइभर्सको पनि एग्रिबल छ गरेर भन्दै थियो. अगर सबै एग्रिड छ पनि यही इच्छमा मोडिफाई गर्नुपर्छ पनि मोडिफाई गर्छ. नभने त सेम हुने त हामी एज इट इज यसको कन्टिन्यू गरे सेम यु एज पर आर रिपोर्ट्स दिज आर सेम. वाट एभर रेट्स वी हेभ प्रिस्क्राइब्ड हियर दोज आर द सेम. टुरिस्ट फल पनि पुरा डिक्लाइन भएको छ भनेर पनि सोसियल मिडिया उसमा डेटा त्यो तपाईँले फर्स्ट क्वार्टरमा तपाईँले हेर्नुभयो 2,94,000 भिजिटर्स आयो गरेर मैले भने ठिकै छ. उसमा मार्केटमा त अल्ला छ कहाँ आयो त्यति टुरिस्ट. टुरिज्म डिपार्टमेन्टले फेक इन्फर्मेसन दिँदैछ. यो फेक इन्फर्मेसन होइन एकदम सलिड इन्फर्मेसन हो हाम्रोमा भएको. टुरिस्ट मतलब पहिले जस्तो यो सोचाइमा नसोच्नु सोच्नु. टुरिस्ट पहिले के गर्दै थियो गान्तोकमा आयो गान्तोकदेखि यो नाम्ची जाने न त्यो गेजिङ जाने कहाँ कहाँ जाने यिनीहरूको डेस्टिनेसनमा जान्दै थियो. अहिले त के छ बिकज अफ द गुड ट्रान्सपोर्टेसन फेसिलिटी देन दे आर गोइङ डाइरेक्टली टु युमथाङ भ्याली. नभने त्यो इक्साम डाइरेक्टली जाँदैछ. त्यसमा दे आर नट टचिङ गान्तोक. गान्तोक हरेक टुरिस्ट गान्तोकमा टच गर्ने टुरिस्ट मात्रै काउन्टमा लिनुपर्छ गरेर गर्ने त बहुत कम्ती हो जाएर. हामी सिक्किम बोर्डर कतिजना हेर्दा रहेछ यो मल्लीबाट क्रस गरोस् रङ्कूबाट क्रस गरोस् रामोबाट गर्नुहोस् ऋषिबाट गर्नुहोस् तपाईँ कहाँ पनि हो टुरिस्ट आयो. जुलुककै एउटा इक्जाम्पल लिनुहोस् जुलुक अर पदमचन्द जुलुक दे आर डुइङ एभर ग्रिन बिजनेस. हिजो अस्ति म पञ्चायतहरूसँग बात गर्दाखेरि सोधेको
त्यति कम्तीमा क्यौँ गर्दैछ हौ तपाईँहरूले त 1,000 रुपियाँमा खाना पनि दिन्छ अरे, गाडी पनि अरे, बैठ्नु पनि अरे, एकजनाको 1,000 रुपियाँमा के पाउँछ तपाईँहरूको? सबै गर्दाखेरि 100 रुपियाँ पनि बस्छ बस्दैन गरेर, यिनीहरू भनेको त्यही छ सर, कम्ती मात्रामा बस्छ, हाम्रो 365 डेजको एङ्गेज हुन्छ होमस्टे गरेर। यो त यिनीहरूको स्ट्राटेजी हो, आफ्नो स्ट्राटेजी हो, यो स्ट्राटेजीमा यिनीहरू खुसी छ, हामी को छ डिपार्टमेन्ट त, हामी यिनीहरूको चाहिन्छ पनि के सघाउन सक्छ, हामी सघाउनु मात्रै हो। दे आर ह्याप्पी त त्यसमा त कन्टिन्युस पैसा आउँदैछ, कम्ती मात्रामा आउँछ, कन्टिन्युस आउँदैछ गरेर। दिज आर द थिङ्स, टुरिस्ट 294 पक्का आयो, आई हेभ क्रस चेक्ड विथ माई स्ट्याटिस्टिकल सेल, दे सेड यत्रो सर यो यो यही हो, मेन त त्यही हो सर, टुरिस्ट डाइरेक्ट गङ्गटक आउने मात्रै होइन, डाइरेक्ट यिनीहरू जान्दैछ गएर, यसमा त एक्ज्याक्टली दिज पे गर्छ ट्रु गरेर उनीहरू भन्नुभयो त्यो। अनि पर्मिसनको त्यस्तो छ, हामी 200 रुपियाँ पर हेड लिँदैछौँ डिपार्टमेन्टबाट, नतुलाको पर्मिट इस्यु गर्दाखेरि 200 पर पर्सन, अगर एकैजना जान्दैछु भने एकैजनाको लिएर गाडीको नम्बर हालेर हामी पर्मिट दिँदैछौँ। अगर 7 जना पनि कभी कभी जान सक्छ, 9-8 जना पनि जान्दैछु होला, त्यसमा त्यो कतिजना जान्दैछ त्यतिजनाको मात्रै लिँदै थियो। यता गाडीको कुरा आयो नि, हाम्रो साबर भन्नुभयो त 4,000 रुपियाँ गाडीको हामी लिँदैछु गरेर भन्यो, गाडी त पुरा गाडी जानुपर्ने, अगर एकजना जाने त्यो 4,000 त लाग्छै लाग्छ, हामी कम्ती गरौँ गरेर हामी भन्नु त त्यो मिल्दैन होला, त्यो त्यसमा द्याट इज दर इन्टरनल थिङ मिल्दैन। जब यो भयो नि, जब यो अनलाइनको सिस्टम भयो त्यतिखेर सेयरिङमा त जान सक्छ, जतिखेर भयो त्यतिखेर यो कन्ट्रोभर्सी भएको हो होइन, अघि उहाँले भने जस्तो यो मिटिङ हुनु, यसको कन्ट्रोभर्सी हुनु, मिडियामा यो कुराहरू चलिबस्छ, त्यतिखेर उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, म बिहान 6 बजे गएर मैले त्यहाँ न्युज गर्दाखेरि उहाँले पुरा विरोध गर्नुभएको थियो, यो हुनु हुँदैन भनेर उहाँहरूको भनाइ थियो। त्यतिखेर नि उहाँहरूको कुरा चाहिँ यही थियो कि अनलाइन सिस्टमले चाहिँ बाहिरबाट यसको सञ्चालन सुरु भयो, यहाँको लोकल मान्छे पनि रोजीरोटी खोज्थ्यो र बाहिर जहीँ बसेर पनि मैले उहाँले गर्दाखेरि मैले त्यसरी भेटेँ, केरलबाट पनि निकालेर मान्छेहरू आएको थियो है, त्यस्तो केसहरू भएको छ। उसको एक्चुअली पर्मिटको नतुला पर्मिटको हामी डिल गर्दैछ, बाँकी रिमेनिङ त पुलिसले डिल गर्दैछ, डेफिनेटली तपाईँहरूले भन्नुहुँदैछ अहिले के सजेसन दिँदैछ, हामी एकपल्ट मिटिङ गरेर हामी वर्कआउट गर्छ, तपाईँ त त्यसमा उस हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टले पनि सिरियसली दे आर वर्किङ अन द्याट, आज पनि धेरै 3-4 पल्ट बात भयो हाम्रो त्यो कम्पलसरी गर्नुपर्ने, कम्पलसरी गर्नुपर्ने सिक्किम क्याब गरेर एउटा यो सफ्टवेयर डेभलप गर्नु भयो भने गाडी बुकिङ गर्नेको लागि, अगर यो सफ्टवेयर सुरु हुने त बसेसमा त राम्रै हुन्छ होला, यिनीहरूको सबै गर्दा त अगर एग्रिएबल छ पनि, यसको रेट्स पनि रिजनेबली राखेको भन्नुहुँदै थियो, अगर यस चालु हुने त बस सबैको त रेट त थाहा हुन्छ, यतादेखि अगर युमताङ भ्याली जाँदैछु पनि कति रेट हुनुपर्ने, अगर यता त सिक्किम क्याबमा त यिनको रेट थाहा भइहाल्छ, आफ्टर द्याट यता अगर किसीको दुसरो मान्छेको एङ्गेज गर्नुपर्छ भने एकपल्ट 5,000 हो 10,000 रेट थाहा भएपछि यिनीहरू प्रपरली बार्गेनिङ गर्न सक्छ नि। सर अर्को नि अब पार भएन, अब यो 5-10 इयर्स भयो होला, यो कि टुरिज्म पुलिसिङको कुरा आउँछ है, के टुरिज्म पुलिस हुनुपर्छ भनेर, तर अहिलेसम्म यसमा अब काम भएन, अब गभर्मेन्ट पनि विभिन्न पोलिसीहरू आयो, 1 Family 1 Job तर यसमा जुन जबहरू क्रिएट भयो त्यसमा सिक्किम टुरिज्म पुलिस भन्ने जब क्रिएट गरे उनीहरूलाई धेरै एङ्गेज पहिले पहिले तपाईँले त्यो राइट कुरा उठाउनु भयो, अहिले त हाम्रोमा टोटल हेर्दाखेरि 9 जना मात्रै छ टुरिज्म पुलिस, बाँकी सबैले यताउता त डिबेट भएर कहाँ गयो गयो त्यो त्यसमा त्यो 9 जनालाई फेरि यिनको हामी सोचिहाल्छ, अहिले तपाईँले भन्नुहुँदो रहेछ यिनको कम्प्लेन्टमा पनि यो आयो, कहाँ पनि सेक्युरिटीको लागि प्रबन्ध छैन गरेर उहाँले लेख्नुभयो, वासनिक गरेर एउटा कम्प्लेन गरेको नि यो मान्छेले त्यो मेन्सन गरेको थियो त्यसमा सेक्युरिटीको लागि हेर्नुहोस् गरेर, डेफिनेटली विल लुक इन टु द्याट, विल ह्याभ अ डिस्कसन विथ चिफ सेक्रेटरी साहबसँग हामी बात गरेर केही गर्नुपर्ने के छ हामी रिभाइभ गर्नु कोसिस गरिहाल्छौँ। कल त एक्ज्याक्टली एउटा अन्तिम प्रश्न कि कहिलेसम्म टाइम लाग्छ होला, किनभने अब टुरिज्म डिपार्टमेन्टलाई अथवा सिक्किम टुरिज्मलाई दाग लागिहाल्यो होइन, यु गाइज आर वर्किङ अन इट, अब कति समय लाग्छ होला कि यो सबै कुरा स्ट्रिम लाइनमा आउनुको लागि कति टाइम जस्तो लाग्छ सर? यसमा त त्यो आज तुरन्त त मिटिङ राख्यो हामीले सबै, त्यो त हाम्रो कन्सर्न स्टेक होल्डरहरूको कन्सर्न सिस्टर एजेन्सिसको हामीले बोलायो, यिनीहरू प्रेसिडेन्टहरू नै आइदिनु भयो, त्यो जनरल सेक्रेटरी नआउनु त किसिम मेम्बरले पठाएन, यिनीहरू आफै आइदिनु भयो, उनको ओपिनियन पनि भनिदिनु भयो थियो त्यसमा, सबैको त त्यही छ, पहिले त म हिजो पनि भनियो आज पनि म रिपिट गर्दैछ, अगर किसीकोमा डाक छ पनि किसी एजेन्सीकोमा नआउनु त किसीकोमा छ पनि ठिकै छ, बिस्तारै हामी एक्ट गर्न सक्छ,
यता त हाम्रो फ्यामिलीको पनि गएको गएको हो, कसले बर्दास्त गर्छ? कोही गर्दैन नि, तुरन्त छुट्टुभन्दा छुट्टु कति छुट्टु कति तुरन्त त हामी एक्सन लिन सक्छौँ, एक्सन लिइहाल्छ हाम्रो पिसी हिसाब त भोलि जानुहुँदो रहेछ उसमा त त्यो नतुला साइडमा गएर उताको पनि एरेन्जमेन्ट्सको नभने त त्यो वे साइड एम्युनिटिजको उनीहरूको अलिकति कुरा छ, उहाँले भनिदिनुहुन्छ त्यो सर। जुन अहिले नथुला जुन एउटा ट्राफिक अब त्यहीँबाट बुझ्छ नि कि परमिटभन्दा ज्यादा भेहिकल मुभमेन्ट हुँदैछ भन्ने कुरा त त्यसले प्रुभ गर्छ नि। हिजो पनि जुन भिडियो तिन चार दिन अगाडि जुन भिडियोहरू आएको छ है, यसमा जुन अब आर्मीसँग एउटा डिल थियो है, तपाईँ जिओसीसँग बसेर एउटा तपाईँको सर्टेन कसरी चाहिँ गाडी त्यसरी छिर्दैछ त काहीँ न काहीँ त भोलि जान्दैछु, भोलि गएर यिनीहरू बात गर्छ आर्मी पर्सनलसँग, उता कर्नल हुन्छ ब्रिगेडियर हुन्छ उहाँसँग बात गरियो, आएपछि यता जिओसी हिसाबसँग पनि हामी बात गरेर उसको समस्या त कसरी कस्तो प्रकारले हामी निप्टाउनु पर्ने हामी कोसिस गरिहाल्छ। हाम्रो निरज साहब बोल्नुहुन्छ त भोलि एक्चुअली उनको प्लान के छ? थ्याङ्क यू सर, म प्रिन्सिपल चिफ इन्जिनियर टुरिज्म डिपार्टमेन्ट। यो एउटा अर्को इस्यु चाहिँ के छ भने नाथुलामा जुन चाहिँ इन्फ्रास्ट्रक्चरहरू छ त्यो वेदर कन्डिसन को हेरेर चाहिँ अब टुरिस्टहरूलाई चाहिँ कन्डिसन छैन, किनभने सिडीमा हिउँ परिरहेको हुन्छ, इन्फ्रास्ट्रक्चर कच्चा छ, पार्किङको इस्यु तपाईँले अघि भनिहाल्नुभयो भने यस्तो इस्युहरू छ। यो इस्युमा चाहिँ म के भन्न चाहन्छु भने डिपार्टमेन्टले 2022-23 फाइनेन्सियल इयरमा एउटा ठुलो प्रोजेक्ट बनाएर चाहिँ नाथुलालाई एउटा टुरिज्म लोकेसन नै बनाएर डेभलप गर्ने एउटा प्रपोजल भएको छ, र यो प्रपोजल हामीले डोनर मिनिस्ट्रीमा पनि दिएको थियो र उहाँले पनि धेरै एप्रिसिएट गर्नुभएको थियो। र यो नाथुला एउटा एक्टिभ बोर्डर भएकोले गर्दा कतिवटा कुराले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट समाव त्यहाँबाट हामीले स्वीकृति पाएको छैनौँ, र सँगैमा अहिले मिनिस्ट्री अफ टुरिज्मको एउटा स्किम छ स्वदेश दर्शन भन्ने, र सेम स्किम चाहिँ हामीले स्वदेश दर्शनमा चाहिँ प्रपोज गरेको छ। तर यो स्वदेश दर्शनमा अब यो ठुलो प्रोजेक्ट हो, यसमा बाबा मन्दिर नाथुलाको पनि प्रपोजलहरू छ प्रपर टुरिस्ट डेस्टिनेसन बनाउने, र यो आउँदा ओर्दा धेरै टाइम लाग्नु पनि सक्छ भनेर त्यस्तो हाम्रो अनुमान छ। तर इमिडिएट सल्युसन चाहिँ हामीले के गर्नुपर्ने भन्दाखेरि चाहिँ अब जे पनि त्यहाँनिर फुटपाथहरू छ है, जस्तो कभरिङहरू त्यहाँ छ, भत्केको सिँढीहरू छ, त्यसलाई चाहिँ इमिडिएटली हामी रिपेयर गरिहाल्ने, र इमिडिएट टोइलेटहरू त्यहाँ बनाउनु त बनाएको छ, डिपार्टमेन्टले पनि बनाएको छ, तर कतिवटा फङ्सनल छैन, त्यसलाई इमिडिएट फङ्सनल पारिहाल्नुपर्ने, र कतिवटा हामीले इमिडिएटली गरिसक्नु हाल्नुपर्ने, र विदिन वान विक जुन चाहिँ हामी काम गर्न सक्छौँ त्यसको लागि चाहिँ हामी एउटा इन्जिनियरिङ टिम भोलि जाँदैछौँ, त्यहाँ गएर चाहिँ हामी आर्मीसँग पनि कोअर्डिनेट गरेर के काम चाहिँ इमिडिएट गर्नु सक्छ त्यसको एउटा अनुमान लगाएर हामीले एउटा प्रपोजल बनाएर डिपार्टमेन्टमा ल्याउँछौँ, र हामीले सेक्रेटरी साहबले पनि हामीलाई भन्नुभएको छ र इमिडिएट हामी त्यसलाई काम गर्न सक्ने, र जुन चाहिँ अब यो विन्टरको सेसन आउँदैछ, अब विन्टरको सिजनमा चाहिँ एकदम पर्फेक्ट होस् र अहिले पनि टुरिस्टहरूले चाहिँ फाइदा पाओस् भन्ने एउटा अनुमानको एउटा प्रपोजल बनाएर चाहिँ हामी त्यसलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ फिल्डमा काम गर्ने हाम्रो प्रपोजल छ। अन्त एउटा हाम्रो सानो एउटा चेकपोस्ट पनि हुन्छ जहाँनिर नथुला हुन्छ, त्यो चेकपोस्ट भन्दा पनि यो चाहिँ एउटा टुरिस्ट ग्रिभेन्स सेन्ट्रल जस्तो सेल जस्तो हुन्छ, त्यहाँनिर हाम्रो टुरिज्मकै अफिसरहरू पनि हुन्छ, र यो सल्लाह चाहिँ हामीले कहाँबाट आयो भने अहिले हामीले स्टेक होल्डरसँग सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो वाइ नट टुरिज्म डिपार्टमेन्टकै पनि एकजना मान्छे त्यहाँ होस् न, किनभने पर्मिटकै पनि इस्यु नहुनसक्छ, गाडीको रेन्टलको इस्यु हुनसक्छ, हेल्थको इस्यु हुनसक्छ, कोअर्डिनेसनको इस्यु हुनसक्छ, कुनै पनि इस्युलाई ह्यान्डल गर्नुको लागि हामीले एउटा सानो चेकपोस्ट त्यहाँ बनाउँदैछौँ, र त्यो चेकपोस्टमा चाहिँ हाम्रै अफिसर्सहरू एक दुईजना रोटेसनमा तैनात हुनुहुन्छ, र उहाँहरूले त्यो फेसिलिटेसन सेन्टर जस्तो त्यो नाथुलाको चेक गर्नु बसेर उहाँले पर्मिटको इस्यु पनि हेर्नुहुन्छ र अरू इस्युहरू पनि हेर्नुहुन्छ भने त्यसको लागि पनि एउटा प्री फेब्रिकेटेड स्ट्रक्चर हामीले हप्ता दिनमा चाहिँ एरेक्सन गर्ने प्रपोजल राखेको छौँ। एडिसनल सेक्रेटरी टुरिज्म डिपार्टमेन्ट, सो हाम्रो एउटा अफिसियल वेबसाइट छ, तपाईँलाई याद छ होला है, टुरिज्म डिपार्टमेन्टको अफिसियल वेबसाइट, सो आई वुड लाइक टु अर्ज अल द टुरिस्ट टु गो थ्रु द्याट वेबसाइट। त्यो वेबसाइटमा चाहिँ वी हेभ द डिटेल्स अफ अल द रेजिस्टर्ड ट्राभल एजेन्सिज हो, सो वी हेभ टाइम एन्ड अगेन वी हेभ बिन इस्युङ एडभाइजरी पनि निकालेर आई थिङ्क वी हेभ अलरेडी आई थिङ्क अपलोडेड द्याट इन आवर वेबसाइट। सो एडभाइजरी सेज द्याट अल द टुरिस्ट आर अर्ज टु ट्राभल अर टेक देयर टुर थ्रु द रेजिस्टर्ड ट्राभल एजेन्सिज ओन्ली, सो त्यसको लिस्ट चाहिँ इट्स गिभन इन आवर वेबसाइट www.sikkimtourism.gov.in. Good afternoon, with the permission of the chair, my name is Sanam Linchin, I'm a deputy director looking after the permits and in tourism department since long time back. So my request would be all the travel agencies, jati pani travel agencies through local tourists or like through local travel agency bara chai permit apply garnus one day in advance gare bhane so that the tourists can enjoy the beauty also
Not that same day, Ayo, Ajuni, please na paridinos, tourists like, let them relax one day out here to acclimatize in this Gangtokma. So next day they can always plan for high altitude. Advance ma garnu bhayo bhane ramro huncha waharlai altitude sickness hundaina bimaro hundaina so ramro bhayo jancha so sabai jana le mero request cha ki all the travel agency lai permit offices remain open from morning till 24/7 bhanera bhayo it is open they can obtain the permit with a valid permit matrai mathi jai dinus bhanne request garna chahanchu.